हेलो फ्याम, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। आज छुट्टीको दिन, हामी यसो घुम्न जाऊँ भनेर अनि दुई बहिनी अनि म भएर निस्किएर अहिले हामी यहाँ ब्याक इथ स्ट्यान्डर्डमा आइरहेको छौँ। दुईजना त अगाडि गइसक्यो, म चाहिँ यहाँ एक्लै पछाडि छुट्टी उहाँ पुगिसकेँ। तिनीहरू फुल फुलेर समर सुरु हुन लाग्यो। फुल फुलेर चाहिँ कति राम्रो भएको छ। यताबाट जाँदै हो हामी, उहाँ दुईजना उहाँ टुकुन टुकुन उहाँ पुगिसकेँ। म यहाँ पछि पछि जाँदैछु बल्ल। रातो फुलले नि कस्तो दामी देखाइदिएर कि कुमारीहरू अगाडि अगाडि दौडेर यहाँ भेट भएन। यहाँ एउटै हाम्रो सुरक्षा सुदिति भ्लग यिनी भाइरल यिनी हुन्। यहाँ हेर न, यिनको पुरै फोटो खिच्न ला जस्तो अर्की। फेरि अगाडि अगाडि यहाँ यता नफर्केर यहाँ हिँड्नु। यहाँ हेर न, यिनी दुईजना। यहाँ यिनीहरूको चटक यस्तो छ बिच बाटोमा। हामी हिँड्दैछौँ अब, यहाँ कता कता जानुपर्छ मलाई केही थाहा छैन, थाहा छैन। हामी तिनजना भएर अनि हिँडिरह्यौँ। यिनले यहाँ यस्तो जुत्ता, यहाँ मुसा जस्ता चुच्चे जुत्ता लाग्यौँ। यही नि हिँड्दै नि सके बाई बाई। के भनेको के थाहा, म चाहिँ मेरो छु है भनेको के, म चाहिँ मेरो नि खिचेको के। अनि यस्तो भनेको चाहिँ म मेरो बुढीजी भनेको हो अरे, म चाहिँ सिङ्गल छैन भन्न खोजेको अरे दिदीले भन्नुभयो। अहिले हामी हिँडिरहेको छौँ अब, यहाँ सिन्दुर नलाउला यस्तो गर्थ्यो। अहिले हामी हिँडिरहेको छौँ लन्डन, जता हेर्दा पनि यस्तै नै छ। यहाँ दुइटै चस्मा लगाएर जता हिँडे पनि जता पनि यस्तै यस्तै छ। आज घाम लागेर यो फुलहरू जताततै फुलहरू फुलिरहेको छ। हामी आए यसो छुट्टीको दिन काली कति रुममा बसिराख्ने भनेर अनि जाऊँ न यसो घुममा, घाम पनि लागेको छ भनेर अनि आएको। अन्त के भन्छ यो चाहिँ मलाई थाहाको छैन। अब कोरिया जापानमा चाहिँ साकुरा फुल भन्छ अरे। अब अन्त यहाँ कि यो फुललाई चाहिँ कस्तो राम्रो देखिरहेको छ कि, यहाँ के भन्छ थाहा छैन। उहीँ गएर एकचोटि मैले नजिकैबाट यो दामी भिडियो बनाउँछु। कस्तो दामी देखिँदो रहेछ उता पनि। अलि यहाँ हिँड्दा हिँड्दै यहाँ बाटोमा मैले खिचौँ भने खिच। दुइटीलाई मैले सयचोटि बोलाएँ, उनीहरूले पुरै के भन्छ अरे बोलाएँ बोलाएँ आउँदै नगर्ने।
त्यहाँ मैले उसमा फोटो खिच्छु भनेर हामी आउँदा आउँदै कहाँ यही बाटा यस्तो यहाँ बसिरहेको छौँ हामी, जाने कता केही थाहा आएन यत्तिकै यहीँ। यिनीहरूलाई फोटो खिचेँ भने मैले भिडियो गरेर झोक्काइराखु होइन। टिकटक खिचिदिने उहाँले, यहाँ टिकटक बनिरहेको छ उहाँको। यसरी यहाँ टिकटक, यहाँ यता भिडियोग्राफर। यिनीहरूले यहीँ रात पार्ने भयो। यहाँ हेर्नु न, यी मलाई यहाँ लेडिजको झोला बोका छन्, यहाँ खाजा यसैभित्र छ, कोकहरू यसरी यहाँ झोला बोकेर हिँडिरहेको छु। यहाँ दुईवटै फोटो खिच्न र टिकटक बनाउन व्यस्त छ नि। झोला बोक्ने मै हो हजुर। यहाँ त्यति भनेपछि यहाँ अगाडि फर्केर हिँडिरहेछन् यता नहेरेर। यस्तो पनि हेर यो टिकटक, यस्तै छ यहाँ जता पनि, कस्तो फुलै फुलहरू छ क्या। यता पहेँलो, यहीँ पहेँलो फुलहरू छ। समर भनेको समरै हो होइन। यहाँ हामीले नेपालमा तरी फुले जस्तो यहाँ तरी फुल्छ, उता सेतो फुलहरू फुलिरहेको छ। यहाँ यत्रो ठाउँ खाली रहेछ। यो टिकटक त बनिरहेछ, यहाँ यो कुरै नगरौँ। टिकटक पनि बनिरहेको छ, म यहाँ भिडियो खिचेछु। यस्तो दामी त यस्तो उसमै फुल्दो रहेछ क्या, यस्तो दामी तरिकाले। तर यो फुल त अब के भन्छ, यो फुलको नाम त अब के थाहा भएन मलाई होइन। यहाँ परेवाहरू बसेको रहेछ, मैले गर्दाखेरि उडेर गएँ बिचराहरू। हामी के भन्छ घुम्दा घुम्दै त यस्तो दामी ठाउँमा आयो नि हामी, यस्तो पर यस्तो दामी छ, कति राम्रो रहेछ यहाँ त। खालि यहाँ झगडा गऱ्यो भने जिसस क्राइस्ट भन्छ यहाँ यिनीहरूले, जति बेला नि जे भयो भने जिसस भन्छ के। हामीले भगवान् उनीहरूको भगवान् भनेर जिसस हो नि त, जे भयो भने जिसस भन्छ यिनीहरूले। हामी घुम्दै त यस्तो दामी ठाउँमा आयो गाइज। यही नजिकै रहेछ, धेरै टाढा त रहेनछ। भित्र इन्डिट त खै ओ, उता पर जाऊँ न, उताबाट देखिन्छ। बाटोमा आउँदै थियौँ, यहाँ झोला चुटिसक्यो, अब जाँदासम्म यिनको चप्पल पनि जान्छ जस्तो लागिरहेको छ मलाई। अब पानी 5 बजे पानी पर्छ भनिरहेको छ, पानी पर्छ। आई थिङ्क 5 बजे लाग्यो भने पानी पर्छ है। अब ठ्याक्कै पहिला सोधौँ र अनि
फोटोसुट भयो हैन मैले हजारवटा फोटो खिच्दे कि इन्डु दुईजनाको तर यहाँ फोटो चाहिँ अनि राम्रो फोटो भएन अरे तिमीले ए भन के भनि थियो गुन्डिनी जस्तो गुन्डिनी जस्तो हाल म यस कति राम्रो खिच्दिन्छु मैले फोटो तर पनि उनीलाई चित्त बुझ्दैन मैले खिच्दैको भने यस्तो फोटोग्राफरले दुई तिन प्रो म्याक्सबाट फोटो खिच्दिँदा नि फोटो चित्त बुझेन अब हामी यसो यहाँ हेर्छौँ अनि यहाँभित्र इन्ट्री कताबाट इन्ट्री टिकट सोधेर यहाँभित्र जान्छौँ जान्छु कि जान्न थाहा छैन भोक लाहा अनि यहाँ भोक लागिसक्यो हामीले ल्याएको खाजा पनि सेलाइसक्यो हामीले ल्याएको खाजा चाहिँ चाउचाउ र कोक मात्र हो भोक लागिरहेछ यस्तो यिनीहरूलाई खाम भन्दा नि मान्दै मान्दैन यिनीहरूले टिकटक र फोटो बाहेक केही छैन म त यहीँ एक्लै भने यता उता गर्छु म त चस्मा लाउन पऱ्यो चस्मा लाएर चाहिँ मैले भिडियो बनाएको छुइनँ कस्तो देखिन्छ अनि कमेन्ट गर्नुहोस् गाइड कमेन्ट गर्नुहोस् है गाइड है यत्तिकै घुमौँ भनेर आएको अनि पानी आउनु लागिसक्यो आकाशबाट यस्तो अँध्यारो भइसक्यो पानी आउनु थालेको छ अनि चिसो त त्यस्तो चिसो छैन तर पानी आउनु थालेको छ हामी एकछिन घुमेर जान्छौँ भनेर आएको अब यहाँबाट भोक लागिरहेको छ अब हामी नास्ता खान्छौँ त्यसपछि हुन्छ कुरो गाइज हामी जस्ट भित्र छिर्यो होइन पर पर्सन चाहिँ के भन्छ अरे 2 पाउन्ड लाग्दो रहेछ 6 पाउन्ड दिएर अनि यहाँ त यस्तो रमाइलो छ अब यहाँ टिकट कति लाग्छ त थाहा छैन यहाँ खेल्नेहरू सबै छ पुरै नेपालको प्रदर्शनी लाग्ने छ लाग्छ नि सेम त्यस्तै नै छ प्रदर्शनी लाग्नेतिर जस्तो छ अनि यहाँ हेर्छौँ हामी यहाँ दुई बहिनी चाहिँ कता गए के खाने भने हो र हुन्छ यस्तो रहेछ यो दुई बहिनीहरूलाई के भन्छ अरे फ्रेन्च फ्राई खान मन लाग्यो अरे अनि हामीले फ्रेन्च फ्राई त लिग्यो होइन अब यहाँ हाम्रो कोक्रा चाउचाउ छ सँगै बसेर त्यसैमा राखेर खाने हामीले अनि यहाँ सँगै राखेर खान्छौँ हामीले यहाँ के भन्छ यहाँ यिनी चाहिँ फ्रेन्च फ्राईको एकदम लासु ठुलो फ्यान अनि यहाँबाट अब हामीले के भन्छ आफ्नो हाम्रो नास्ता निकालेर खान्छौँ अब चाउचाउ र कोक यहाँ अब सबै किन्ने कुरा आएन मिठो छैन मलाई थाहा निकाल त कस्तो छ कस्तो छ लागेर यहाँ हेर न यस्तो यहाँ पाइँदो रहेछ मैले डु यु ह्याभ अ टोमेटो केचप सस भनेको यहाँ अन द टेबल अरे ल म आएँ ल यो मात्र लिग्यौँ हामीले होइन यो हामीले रुमबाटै ल्याएको थियो यो रुमबाटै ल्याएको थियो यहाँ वाइवे चाउचो रुमबाटै ल्याएको थियो अनि वाइ नेपालको अनि यहाँ चाहिँ हामी यहीँ बसेर खानलाई घाम लागेको भए दामी हुन्थ्यो घाम लागेन गाइस दिपक दाई त आउनु भयो दाईको काम थियो यिनको बुढा टन सकियो अब रारा चाउचो कति डर नलागे यो खेल्दाखेरि घुमिया देखेर मलाई नै डर लागिरह सेम नेपालको प्रदर्शनीमा जस्तै छ यहाँ कप यस्तो कप राखेर यहाँ बच्चा बच्ची बिचेर कपमा यहाँ कपमा बस्ने अनि घुमाउँदो रहेछ यहाँ यता बरु ऊ छैन करुवा सबै बच्चा बच्चीको लागि खेल्नको लागि राखेको रहेछ त्यो त पारी पनि के छ भने पारी जाने कुरा त भएन कति रमाइलो है
तर यो साउन्डले चाहिँ कपिराइट लाग्छ कि जस्तो लागिरहेको छ, त्यहीँ पनि गराइहालौँ भनेर मैले भिडियो बनाएको। सबै बच्चा बच्चीको लागि होइन कि, के छ के छ खै केही बुझिन्न, गेम पनि के हो के हो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। वान्स अगेन भेरी भेरी थ्याङ्क यू सबैजनालाई। अब फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुने नै छ, त्यति बेलासम्मको लागि म यो भिडियोबाट चाहिँ यहीँबाटै बाहिरिन्छु है त गाइस। ल भिडियो सबैजनाले लास्टसम्म हेरिदिनु होला, सेयर गर्नु पर्दैन, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु है त गाइस। ल बाई।